नमस्कार। दृश्य मिडिया प्रणालीको पोखरा पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म विनोद लामिछाने। आजको यो एपिसोडमा हामी खेल विज्ञानका बारेमा कुराकानी गर्नेछौँ, स्पोर्ट्स साइन्स। आजको हाम्रो अतिथि हुनुहुन्छ सेजल थापा। उहाँ पोखरा पूर्णगरका हुनुहुन्छ र उहाँले अमेरिकाको क्यालिफोर्निया स्थित लुथर युनिभर्सिटीबाट स्पोर्ट्स साइन्समा ब्याचलर गर्नुभएको छ। म उहाँलाई स्वागत गर्दछु। सेजलजी, तपाईँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद। खास गरी स्पोर्ट्स साइन्स भन्ने बित्तिकै हाम्रो यहाँ पोखराको लागि हामीले पनि यो स्पोर्ट्स साइन्समा त्यति धेरै कुराकानी गरेका छैनौँ। स्पोर्ट्स साइन्स के हो भन्ने कुरा त्यति राम्रोसँग हामीले पनि बुझेका छैनौँ र आज तपाईँसँग बुझ्ने कोसिस गर्नेछौँ है। हामी कार्यक्रमको सुरुवात गरौँ। यो स्पोर्ट्स साइन्स के हो, खेल विज्ञान के भन्छ? सो स्पोर्ट्स साइन्स चाहिँ त्यसमा एकदमै धेरै मेनी सब्जेक्ट्सहरू हुन्छ। सो इट्स एन कम्प्रिहेन्सिभ अन्डरस्ट्यान्डिङ अफ ह्युमन फिजियोलोजी, ह्युमन एनाटमी, जिउको बायो मेकानिक्स अनि ह्युमन पर्फर्मेन्सलाई कसरी एन्हान्स गर्ने भनेर पढ्नेको कोर्स हो। अनि त्यो कोर्समा अब स्पेसिफिकली एउटा स्पोर्ट्समा मात्र कम्प्लिटली डेडिकेटेड त होइन त्यो स्टडिज। इट्स मोर अफ एन अन्डरस्ट्यान्डिङ वाट ह्यापन्स बिहाइन्ड द सिन्स, बायोमेकानिक्स, फिजियोलोजी, एनाटमीहरू सबै एकदमै राम्रोसँग बुझेर कसरी चाहिँ ह्युमन पर्फर्मेन्स र ह्युमन कुनै पनि स्पोर्ट्समा कसरी स्पोर्ट्स पर्फर्मेन्स एन्हान्स गर्ने भनेर चाहिँ त्यसको अन्डरस्ट्यान्डिङ हुन्छ। भन्न त खेलकुदमा अब खेलकुद स्वास्थ्यका लागि, खेलकुद राष्ट्रका लागि भनिन्छ होइन। खेलाडीमा अनुशासन हुनुपर्छ। खेलाडी राष्ट्रका गहना हुन् जसले राष्ट्रको प्रतिनिधित्व गर्छ। तर नेपालको कन्टेस्टमा हेर्ने हो भने अझै पनि हाम्रा खेलाडीहरू गाउँ गाउँबाट खोज्नुपर्छ भनेर राष्ट्रिय खेल भलिबल हो हाम्रो होइन। भलिबल खेलका खेलाडीहरू गाउँ गाउँबाट आएका हुन्छन् र नेपालकै कन्टेस्टको कुरा गर्नुपर्दाखेरि यो वाट इज स्पोर्ट्स साइन्स अझै धेरैलाई थाहा छैन यो कुरा। र यसको प्रभाव के हुनसक्छ खेलकुद क्षेत्रमा? हामीले यो स्पोर्ट्स साइन्सलाई हाम्रो नेपालमा कसरी लागू गर्न सकिएला त? तपाईँले ब्याचलर गर्नुभएको छ यो विषयमा, तपाईँले जानेको एउटा ज्ञाता नेपालको कन्टेस्ट कस्तो छ यसमा? नेपालमा अहिले मैले पहिला आएको भन्दा र अहिलेको एकदमै डिफ्रेन्स देखेको चाहिँ स्पोर्ट्स एकदमै नै धेरै नै प्रेभलेन्ट रहेछ यसपालि आउँदाखेरि। अनि जुनै पनि स्पोर्ट्समा बाहिरको कन्टेक्स्टमा हेर्ने हो भने, एनिवेयर आउटसाइड अफ नेपाल हेर्ने हो भने कुनै पनि स्पोर्ट्स टिममा एकदमै धेरै नै सपोर्ट सिस्टम हुन्छ। सो देयर्स कोच हुन्छ, असिस्टेन्ट कोच त अफकोर्स भइ नै हाल्छ, त्यो त हामीसँग नेपालमै पनि छ। तर एक्सेप्ट फर द्याट स्पोर्ट्स न्युट्रिसनिस्ट हुन्छ एउटा, registered dietitian, sports psychologist, अनि rehab training, अनि injury training गर्ने मान्छेहरू. So there are so many people सबै टिममा as a support system बाहिरको कन्टेक्स्टमा चाहिँ. So I think त्यो एउटा कुरामा चाहिँ नेपाल we're still catching up हैन. अब यहाँ नेपालमा धेरै त्यो कोर्सको इन्ट्रोडक्सन भइसकेको छैन, तर आई थिङ्क अहिले बिस्तारै त्यही स्पोर्ट्स पनि स्पोर्ट्स साइन्स पनि बिस्तारै अहिले इन्ट्रोड्युस भइरहेको रहेछ भन्ने मैले गण्डकी युनिभर्सिटीबाट थाहा पाएको थिएँ. अनि अब जुनै पनि स्पोर्टमा इफ वी क्यान एड अ न्युट्रिसनिस्ट, possibly a sports psychologist, कि कुनै पनि team members-हरु just as a support system, just not just the coach and you know त्यो गर्न पायो भने चाहिँ आई थिङ्क हामीले जुनै पनि स्पोर्ट्स एन्ड जुनै पनि एथलिटहरूको पर्फर्मेन्सलाई चाहिँ एकदमै एन्हान्स गर्न सक्छौँ. सो एट द एन्ड अफ द डे जुनै पनि स्पोर्ट्समा इफ वी क्यान डु रियली वेल, अब ग्लोबली नेपाललाई यु नो म्यापमा राख्न सक्छौँ हामीले त्यो गर्न मिल्यो भने. अब तपाईँले कुरा गर्नुभयो कोच होइन, सहायक कोच, सहायक प्रशिक्षक भनौँ न, साइकोलोजिस्ट, न्युट्रिसियन लगायतको के. तर हाम्रो यहाँको प्र्याक्टिसमा के छ भन्दाखेरि तपाईँलाई मैले एउटा उदाहरण प्रस्तुत गर्छु है, तपाईँलाई कस्तो लाग्छ? यो नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा एकजना धाविका जसले जुत्ता नलाई दौड प्रतियोगितामा भाग लिइन् र उनले जितिन् भन्ने खालको नतिजा आयो. त्यो भाइरल भयो कि यो कुरा होइन. किन भन्दाखेरि उनी अभावमा थिइन्, उनले एउटा राम्रो जुत्ता पनि लगाउन पाइनन् र उनीसँग कोच, सहायक कोच, न्युट्रिसियन होइन, डाइटिस यताउता भनेको त त्यो परको सोचाइको कुरा भयो. त्यसै गरी साइकल दौड प्रतियोगितामा भाग लिने पनि आधुनिक साइकल होइन कि, उनले आफ्नो परम्परागत पुरानो साइकल थियो नि,
पुरानो साइकल लिएर पनि दौडिए। हजुर। तपाईँलाई म एउटा अर्को उदाहरण दिन्छु। धनगढीमा भएको 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा आर्चरी प्रतियोगितामा भाग लिन गएका खेलाडीहरू, केही खेलाडीहरू यस्ता थिए जसले यो चाहिँ राष्ट्रिय प्रतियोगिता हो भनी त थाहा पाए, तर उनीहरूलाई चाहिँ त्यहाँ खेल्नको लागि कस्तो खालको धनुपाणहरू, कस्तो खालको विमानहरू चाहिन्छ त्यहाँ थाहा थिएन। उनीहरूले ट्रेडिसनल रूपमा उनीहरू जङ्गलमा चाहिँ त्यो बँदेल हान्ने सिकारीहरू रहेछ कि यो आर्चरी प्रतियोगिता हो, हामीले पनि सिकार खेलेछौँ, हामीले पनि जानेका छौँ यो चलाउन, हामीले पनि भाग लिन पाउनुपर्छ, हाम्रो पनि अधिकार छ, हामी नेपाली हो भनेर उनीहरू खेल्न गए। है हेर्नुहोस् है, हाम्रो राष्ट्रिय स्तरको प्रतियोगिताहरूको स्तरहरू यस्तो छ कि अब तपाईँले जे कुराहरू भर्खरै वर्णन गर्नुभयो यी कुराहरूलाई हामीले अब हाम्रो खेल जीवनमा यो त रिजल्ट ओरिएन्टेड त पक्कै नहुन नि सक्छ। केही उदाहरणहरू जस्तै जुत्ता नलगाइकन दौडेर पनि जितिन् भनेको त केही रियर केही उदाहरणहरू पर्ला, तर त्यो त वास्तवमा त्यसले हुँदैन नि त। हामीलाई त अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिनु छ, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्नु छ, हामीले चेन्ज कसरी ल्याउन सकिएला त? अब आई थिङ्क चेन्ज स्टार्ट्स विथ अवेरनेस। सो अवेरनेसबाट नै स्टार्ट हुने हो। अब त्यो तपाईँले जुन इक्जाम्पलहरू लिनुभयो त्यो इक्जाम्पलहरूमा पनि इट्स भेरी सकिङ होइन, उनीहरूले आखिर पर्फर्मेन्स त मेन्टेन गरेकै भएको भएर इट्स भेरी सकिङ, तर it could have gone either way, you know. So त्यस्तै वेमा यदि फुल ट्रेनिङ नभइकन अनि फुल रिसोर्सेस इक्विपमेन्ट्सहरू नभइकन एकदमै ठुलो इन्जुरी हुने चान्सेस पनि थियो त्यहाँ। भएन, जुन एकदमै राम्रो कुरा भयो, तर ठुलो इन्जुरी हुने चान्सेस पनि थियो। सो अब नम्बर वान कुरा भनेको स्पोर्ट्स सेक्टरमा बजेटहरू अनि स्पोर्ट्स सेक्टरमा धेरै रिसोर्सेसहरू चाहिन्छ नै। आई डोन्ट थिङ्क वी हेभ एज मच रिसोर्सेस त्यो फिल्डमा अहिलेको लागि। सो यदि हामीले रिसोर्सेस त्यसमा बढाउन पायो भने तपाईँले लिएको इक्जाम्पल्सहरूमा इट्स भेरी ट्रु, सबैजनाको राइट त छ, फुल्ली नै हक त छ, यु नो, कुन वेमा आफ्नो पर्फर्मेन्स देखाउन मिल्ने, त्यो फुल्ली हक त छ। सो त्यो भएपछि यदि रिसोर्सेस छ भने नेपालकै वरिपरि जताबाट पनि वी क्यान स्काउट मोर पिपल, धेरै मान्छेहरूलाई रिक्रुट गर्न मिल्छ, ट्रेनिङ बढाउन मिल्छ, ट्रेनिङ बढाएर पर्फर्मेन्स अब्जर्भ गर्दै रिक्रुटमेन्ट पनि बढाउन मिल्छ। अनि त्यो बनाएपछि चाहिँ आई थिङ्क ओभरअल नेपालको यु नो लाइक ओभरअल नेपालभरिबाट वी क्यान गेट अ लट अफ एकदमै वेल पर्फर्मिङ एथलिट्सहरू। अनि अब त्यो वेल पर्फर्मिङ एथलिट्स हामीले अक्युमुलेट गरिसकेपछि चाहिँ उनीहरूलाई एकदमै प्रपर ट्रेनिङ, प्रपर एसिस्टेन्स दिने हो भने चाहिँ अब नट जस्ट नेसनल लेभलमा तर इन्टरनेसनल लेभलमा पनि आई थिङ्क वी क्यान डु बिग थिङ्स, यु नो। अब त्यसको लागि इन्टरनेसनल लेभलसम्मै पुग्नको लागि रिसोर्सेस र एफर्ट पनि इन्टरनेसनल लेभलकोमै हुनुपर्छ। सो इफ वी क्यान म्याच द्याट आई थिङ्क जुनै पनि स्पोर्ट्समा पनि आई थिङ्क नेपाल क्यान डु रियली वेल। हामीले पछिल्लो केही उदाहरणहरू हेर्ने हो भने जस्तै हामी अब फुटबलमा कुराकानी गर्ने हो भने हामी साउथ एसियामै सीमित छौँ, त्यहाँ पनि हामीलाई फाइट गर्न धेरै गाह्रो भइरहेको छ। यद्यपि अहिले पछिल्लो समय क्रिकेटमा पनि राष्ट्रले राम्रो गरेका छन्, खेलाडीहरूले आफ्नो पर्सनल इन्डिभिजुअल इफोर्टहरू लगाएर खेलेका छन् होइन। केही खेलाडीहरूले गतिलो नतिजा ल्यायो भने के भन्छ भन्दाखेरि त्यसलाई चाहिँ यो आयोग गोरखकाली भन्ने छ कि एउटा आयोग गोर्खाली, नेपाली खेलाडीहरूलाई हौसला दिने, दर्शकहरूले पनि गोर्खाली भनी जोस्याउने होइन, त्यो खुकुरी लिएर चाहिँ कुनै जमानामा लडेर चाहिँ जितेथ्यो अरे गोर्खालीले भन्छ नि, अहिले पनि गोर्खालीहरूलाई चाहिँ युद्धमा अगाडि बढिरहेको दिने खालको छ नि, हो त्यस्तै खालको ट्रेन्ड छ कि खेलाडीहरूलाई जोस्याउने र जोसको भरमा र उनीहरू पर्सनल इफोर्टमा मात्रै केही पदकहरू पाएको अवस्था छ। यी सबै नतिजाहरूलाई हामीले चेन्ज गर्नुपर्छ। तर राष्ट्रले के गरिरहेको छ भन्दाखेरि जस्तै खेलकुद मन्त्रालय छ होइन, खेलकुद मन्त्रालयलाई नै कम बजेट दिने र यसलाई छोडेको मन्त्रालय भन्छ नि, सबैले आफ्नो आफ्नो मन्त्रालयहरू रोजिसकेपछि छोडुवा मन्त्रालय भन्छ क्या खेलकुद मन्त्रालयलाई होइन। अब यस्तोमा छ कि स्पोर्ट्सलाई अझै राम्रोसँग प्रायोरिटी दिन सकेको छैन। अब तपाईँहरू जतिको युथहरू जसले अब स्पोर्ट्स साइन्स जस्तो विज्ञान खेल विज्ञान पढेर आउँदै हुनुहुन्छ, राष्ट्रको खेललाई रिजल्टलाई यहाँको लागि केही चेन्ज दिन चाहनु भएको छ होइन, र सम्बन्धित निकायमा जसले यसको कानुन बनाउँछ, जसले यसको नियम बनाउँछ, आजको युथले उहाँहरूलाई के भन्नुपर्छ होला, के सन्देश दिन चाहनुहुन्छ तपाईँको? अब त्यसरी ओके, सो कन्ट्रीको डेभलपमेन्टको लागि आई थिङ्क सबै सेक्टरबाट सबै फिल्डबाट इक्वली साइड बाई साइड प्रोग्रेस needs to happen.
अब एउटा मात्र फिल्डमा सबै बजेट जाने अनि एउटा मात्र फिल्डलाई फोकस गर्ने हो भने एट द एन्ड अफ द डे लाइक हामी त्यो क्रस लाइनसम्म पुग्दैनौँ यु नो सो सबै फिल्डलाई सँगसँगै लानै पर्छ आखिर लास्टमा गएर नेपालको नाम यदि हामीले इन्टरनेसनली ग्लोबलमा नेपालको नाम हामीले इन्ट्रोड्युस गराउन सक्यौँ भने चाहे कसैको पनि मिन्सबाट होस् फर इक्जाम्पल स्पोर्ट्स त्यो भयो भने आखिर लास्टमा राम्रो त होल कन्ट्रीलाई नै हुन्छ टुरिज्म पनि कन्ट्रीकै बढ्छ सबैजनाले कन्ट्रीकै नाम सुन्ने हो सो आई थिङ्क अलिकति अवेरनेस नभएको भएर आई थिङ्क पिपल नेग्लेक्ट स्पोर्ट्स अलिकति यु नो अब होइन यो भइ नै राख्छ अब यसमा धेरै पैसा चाहिँदैन ठिकै छ अब जस्तो भइरहेछ त्यस्तै कन्टिन्यू हुन्छ जस्तो वेमा हेऱ्यो भने यु नो त्यो हो भने इट्स ओन्ली एन एथलिट्स एफर्ट सो अब एथलिटले पनि कतिसम्म गरेर सक्ने त नि कति धेरै राम्रो एथलिटहरू छ हाम्रो यहाँ कन्ट्रीमा जुन पोसिबली हामीलाई नाम नै थाहा भएको मान्छेहरू पनि देयर प्रब्ली बाहिरै युएसहरूमा अरू ठाउँहरूमा बेस्ड हुनुहुन्छ होला वी डोन्ट नो यु नो यहाँ इनफ अपर्च्युनिटी नपाएको भएर बाहिरैतिर जानुभयो होला तर अब एज अ युथ माइसेल्फ अहिले we all go outside to seek education अनि वर्ल्ड एक्सप्लोर गर्नको लागि अनि अलिकति ग्लोबल पर्सपेक्टिभको लागि हामीहरू जान्छौँ बाहिर तर आई थिङ्क आखिर लास्टमा गएर देशको माया त सबैलाई छ यु नो अनि देयर इज नो प्लेस लाइक होम सो यदि आफ्नै कन्ट्रीमा रिसोर्सेस भयो भने अनि त्यो रिसोर्सेसले गर्दा अपर्च्युनिटिज क्रिएट गर्न सक्यौँ भने इन एनी फिल्ड इन्क्लुडिङ स्पोर्ट्स आई थिङ्क म जस्तै पढेको धेरै मान्छेहरू छ होला मलाई पनि थाहा नभएको यु नो सो हामीहरू सबै वर मोर देन ह्याप्पी टु कम ब्याक अनि कन्ट्रिब्युट आफ्नै कन्ट्रीमा कुन वेमा हामीले यु नो लाइक डेभलपमेन्टलाई प्रोग्रेस गर्नलाई के कन्ट्रिब्युसन गर्न सक्छौँ हामीले इन एनी मिन्स आई थिङ्क वर रेडी टु डु द्याट तर त्यो पनि कन्ट्रीले रेकग्नाइज नि गर्नु पर्यो तर मोर देन रेकग्निसन त्यो जो युथले त्यस्तो गर्न खोजिरहेको छ त्यो मान्छेहरूको लागि इनफ अपर्च्युनिटिज र रिसोर्सेस पनि त्यो त कन्ट्री र गभर्मेन्टले नै त क्रिएट गर्ने हो नि त अनि सिस्टमेटिकली नै त्यो क्रिएट गर्ने हो भने चाहिँ आई थिङ्क यु नो युथहरू पनि फिर्ता आएर आफ्नो नलेज यहीँतिर कन्ट्रिब्युट गर्नुहुन्छ अनि आखिर लास्टमा गएर सबैभन्दा यो सबै फाइदा र बेनिफिट चाहिँ आखिर इट्स गन बी फर द कन्ट्री यु नो हुन त तपाईँ अब अमेरिकाको क्यालिफोर्नियामा ब्याचलर गर्दै गर्दाखेरि स्पोर्ट्स साइन्समा होइन ब्याचलर गर्दै गर्दाखेरि नेपालको खेलकुदको बारेमा पनि केही ध्यान त राख्नुभयो होला चासो त दिनुभयो होला पक्कै राष्ट्रको खेलकुदले कस्तो फड्को मार्दैछ फड्को मार्न सक्यो सकेन त्यो प्रति पनि तपाईँको फोकस भयो होला र गइसकेपछि मैले चाहिँ यसरी चेन्ज ल्याउन सक्छु है भन्ने अपेक्षा आशा पनि तपाईँले राख्नुभएको थियो होला पक्कै पनि होइन केही उदाहरणीय खेलाडीहरू जसले अन्तर्राष्ट्रिय स्तरमा नि ठुला ठुला प्रतियोगितामा भाग लिइसकेका छन् जिताइरहेका छन् जस्तै हाम्रो सम्भावना भएका हाई अल्टिच्युड खेलाको कुरा गर्दाखेरि त्यहाँ म्याराथन हाई अल्टिच्युड म्याराथनदेखि लिएर हो ठिक छ हामी फुटबलमा पछाडि छौँ होला तर हामी अगाडि जान सक्ने हामीले वर्ल्ड कपमा खेल्न सक्ने क्रिकेट जस्ता खेलाडीहरू क्रिकेट जस्तो खेलाडीहरू राम्रा खेलाडीहरू त्यहाँ छन् कबड्डी जस्ता खेलहरू जसमा हामीले चाहिँ वर्ल्ड कपमा पनि फाइट गर्न सक्छौँ लगायतका खेलहरू पनि छन् नि त हामीसँग भनेपछि अब यो खेलाडीले यो खेल खेल्न सक्छ यो खेलाडीको शारीरिक बनावटले यसलाई चाहिँ यो खेलतर्फ लैजानुपर्छ भन्ने कुराहरू पनि यो स्पोर्ट्स साइन्सले बताउँछ भनिन्छ कि हो यो कुरामा अलिकति ब्रिफिङ गरिदिनुहोस् न हजुर अब बाहिर चाहिँ सबै कुरा बाहिर यो कोर्समा पनि हामीले के गर्छौँ भन्दाखेरि वी डु ह्युमन स्टडिज सो त्यो स्टडिजहरूमा ल्याबमा नै ह्युमनहरूलाई लाइक एक्जाम्पल एज अ क्याडाभर युज गरेर हामीले बायोमेकानिक्स ह्युमनको बायोमेकानिक्स पढ्छौँ त्यसमा कुन मुभमेन्ट कुन एङ्कलको पोजिसनदेखि लिएर नीको पोजिसनदेखि लिएर कुन पोजिसनिङले गर्दा कुन मुभमेन्ट फास्ट हुन्छ त्यस्तो कुराहरू पनि पढ्छौँ तर मोर देन द्याट सर्टन एथलिटको पर्फर्मेन्स हेरेर त्यो पर्फर्मेन्स बेस्ड अब यदि स्ट्रेन्थ बेस्ड हो कि स्पिड बेस्ड हो कि सबै स्पोर्ट्समा एउटा कुनै न कुनै स्ट्रेन्थ चाहिन्छ अब जस्तै लेट्स से भलिबलमा पावर चाहिन्छ होइन
भने फुटबलमा बिकज युआर रनिङ अराउन्ड सो मच धेरै स्ट्यामिना चाहिन्छ, त्यो सँगसँगै स्ट्रेन्थ र स्ट्राटेजी पनि चाहिन्छ। सो आखिर लास्टमा गएर सबैजनाको एथलिटहरूको प्यासन नै हो, बिकज वाट आर यु इन्ट्रेस्टेड इन। कसैलाई केही खेल्न खुसी लाग्छ भने कसैलाई अरू कुनै स्पोर्ट्समा इच्छा हुनसक्छ। सो फर्स्ट थिङ इज कुनमा प्यासन छ, बिकज यदि केही कुरामा फुल्ली प्यासन छैन भने डिसिप्लिन मेन्टेन गर्न गाह्रो हुन्छ, जबरजस्ती गरे जस्तो भयो, बिकज ट्रेनिङ एभ्री डे गर्नुपर्छ, डायट एभ्री डे मेन्टेन गर्नुपर्छ, त्योहरू गर्नको लागि त इट हेज टु बी समथिङ द्याट यु वान्ट टु। त्यो गरेपछि ट्रेनिङ सेसनहरूलाई फुल्ली एकदमै राम्रोसँग इभ्यालुएट र अब्जर्भ गर्दै गयो भने वी क्यान भेरी क्विकली फाइन्ड आउट होइन कुन एथलिट इज बेस्ट इन वाट पोजिसन, विच एथलिट इज बेस्ट इन वाट स्पोर्ट्स होइन, उनीहरूको स्ट्रेन्थहरू स्टडी गरेर। त्यसको लागि इट्स अ लट अफ वर्क बिहाइन्ड द सिन्स, ट्रेनिङहरू पनि ओभरसी गर्नुपर्छ, देयर्स अ टिम मेम्बर अल द टाइम, you know, like fully evaluate गरिरहेको हुने, fully observe गरिरहेको। So performance based नै हो at the end of the day। हामी सेजल थापाजीसँग कुराकानी गरिरहेका छौँ। उहाँले अमेरिकाको क्यालिफोर्नियाबाट स्पोर्ट्स साइन्समा ब्याचलर गरेर आउनुभएको छ। सेजलजी, तपाईँलाई म यो खेलकुदको अनुशासन के हामीले अनुशासन, विकास, गतिशीलता भन्छौँ कि हजुर, डिसिप्लिन, मुख्य गरी यो अनुशासन हाम्रो खेलकुदमा केमा मात्रै जोडिएको पाउँथ्यौँ भने हामीले जस्तै खेलाडीले मैदानभित्र केही नराम्रो बिहेभियर देखायो, उसले अनुशासनहीनता भन्थ्यो, ऊ कारबाहीमा पर्थ्यो। रिङभित्र कुनै बक्सरले होइन रङ हान्यो, उसले रङ सर्ट हान्यो, अथवा चाहिँ उसले आफ्नो खेल भावनाभन्दा बाहिर गएर प्रदर्शन गर्यो भने त्यसलाई अनुशासनहीनता भनिन्थ्यो। तर खेलाडीभित्र एउटा यस्तो खालको अनुशासन चाहिँदो रहेछ, जुन मैले रफायल नाडाल टेनिस खेलाडीको एउटा किताब पढेको थिएँ कि उहाँको आमाले रफायल नाडालको लागि कति मेहनत गर्नुभएको रहेछ भनेर। बिहान 4 बजी उठ्ने, उसको लागि उसलाई तयारी गर्ने, उसको लागि ब्रेकफास्ट तयार गर्ने, त्यसपछि उसलाई कोर्टमा लिएर जाने, कोर्टमा उसलाई डेली प्र्याक्टिस गराउने, अनि खेल्ने बेलामा पनि उसले एभ्री सर्ट हानेपछि उसले आफ्नो आमालाई यस्तो हेर्ने रहेछ क्या नाडालले होइन। उसको आमाले यस भने बाहिरबाट उसलाई चाहिँ हौसला दिदी लगायतको चाहिँ मैले यो रफायल नाडालको किताबबाट पढेको कुरा। एउटा सानो इन्जुरी प्रब्लमले पनि उसलाई कति लामो समय कति ठुलो क्षति हुनसक्छ, ऊ माथि कति ठुलो लगानी छ हो। यस्तो खालको यो खेलाडीले आफ्नो जीवनशैली, आफ्नो जीवनभित्र पालना गर्नुपर्ने अनुशासन पालना गर्न नसक्दा, अथवा आफ्नो राम्रो डेली सेड्युल बनाउन नसक्दाखेरि घटेका केही ठुला ठुला घटनाहरू नेपाली खेलकुदमा पनि छन् र हामीले खेलाडीहरू जस्तो एकदम ठुलो सम्भावना भएका खेलाडीहरू गुमाउनु परेका केही उदाहरणहरू छन्। यसलाई जोडेर खेलाडीले पनि आफ्नो बेटर पर्फर्मेन्सको लागि कस्तो खालको अनुशासन पालना गर्नुपर्छ? डिसिप्लिन त सबैभन्दा इम्पोर्टेन्ट एथलिटको लाइफमा नै डिसिप्लिन नै हो। They say like to be an athlete is a lifestyle, you know, so like whole आफ्नो lifestyle नै change गर्नुपर्छ। So discipline actually each and every aspect of life मा athlete को each and every aspect मा नै implement गर्नै पर्छ उनीहरूले। That ranges from each and every like meal that you eat, so like fully diet has to be एकदमै नै disciplined diet। That includes calorie intakeहरू हेर्ने, you know, what you're eating, like सबै macronutrientsहरू के खाइरहेको छ fully calculated way मा, अब protein intake, carb intake, fiber intake देखि लिएर। So diet एकदमै नै regulate हुनुपर्छ। Diet regulate गर्नको लागि जस्तो ठुलो discipline अरू केही चाहिँदैन, because you know you are giving up a lot of moments यताउता, कहिले family function होला, कहिले केही पर्छ होला, तर if that's a part of your lifestyle त्यो त जहिले पनि मेन्टेन नै गर्न पर्छ। That is in and out of the field, that is off season, in season, does not matter है। अनि स्लिप नम्बर 1 भनेको हामीले स्टडिजहरूमा के देखेछौँ भन्दाखेरि यदि स्लिप लाइक 7 to 9 hours स्लिप एथलिटहरूको रिकभरीको लागि सुतेको बेलामा नै सबैभन्दा बढी रिकभरी सुतेको बेलामा हुन्छ। सो यदि स्लिप एकदमै रेगुलेट गरेन भने त्यो एथलिटको इन्जुरी हुने चान्सेस अन द फिल्ड धेरै नै हाई हुन्छ। अनि अर्को रिकभरी भनेको फुड पनि हो, विच हामीले अहिले भर्खर त्यसको बारेमा अलिकति डिस्कस गरिसक्यौँ। अनि त्यसपछि चाहिँ अर्को ट्रेनिङ। अनि ट्रेनिङ पनि
there's two ways of training. अब यतिकै एभ्रीडे होइन म अलिअलि गर्न पर्छ टाइपको वेमा गर्ने हो कि आफूले आफूलाई फुल्ली 100% म्याक्सिममसम्म पुश गरेर गर्ने हो, त्यसले धेरै नै डिफरेन्स गराउँछ. So if you maintain एकदमै good exercise routine अनि training that like coachले दिएको trainingलाई follow गर्ने, even when the coach is there, even when the coach is not there, जहिले पनि त्यो maintain गर्ने अनि त्यसपछि आफ्नो sleep maintain गर्ने, and to maintain all of this thing एकदमै राम्रो daily schedule follow गर्ने पर्छ. अब it depends what works best for a certain person, तर एकदमै like you know hypothetical मा एकदम ideal example use गर्ने हो भने waking up at 6 a.m. अनि उठेपछि you know quick like pre-workout like workout गर्नुभन्दा अगाडिको pre-exercise केही कुरा खाएर अनि full on exercise like training, त्यसपछि एकदमै good meal अनि followed by you know अनि अलिकति spiritual कुराहरू पनि adapt गरेको अहिले स्टडिजहरू छ कि where athlete are adapting अलिकति भए पनि spiritual route, whether it be अलिकति योगा गर्ने or अलिकति meditation or एउटा book पढ्ने, like अलिकति mindलाई अलि grounded गर्ने कुरा गर्यो भने if your mind you know mindलाई अलि ground गर्यो भने physical performance पनि better हुन्छ. त्यसको लागि नै we have psychologists you know like बाहिर, because mind is connected to body एकदमै fully नै. So अनि every meal दिनमा regulate गर्ने अनि राति एकदमै on time सुत्ने and you know त्यो सबै schedule maintain गर्यो भने त्यो discipline ले athleteको performance लाई धेरै नै contribute हुन्छ. त्यो भनेको एकदम आफ्नो व्यक्तिगत अनुशासनका कुरा भयो है. हजुर. एकदम आफ्नो सेल्फ डिसिप्लिनको कुरा है. हजुर. अब तपाईलाई केही टपिकहरू जोड्छु म है. हजुर. जस्तै मनोविज्ञान, साइकोलोजीको कुरा गर्छौँ नि हामी. खेलाडीहरूको मनोविज्ञान बुझ्न सक्दैनन्. प्रशिक्षक, कोच र खेलाडीकै कुराहरू मिल्दैनन्. कोचले एक तरिकाले चाहिँ प्रशिक्षण दिइरहेको हुन्छ तर खेलाडी चाहन्छ अर्कै ट्रेनिङ हैन. यो मनोविज्ञानको बारेमा थोरै बताइदिनुहोस्. हजुर. यो मैले स्कुलमा पढिराख्दाखेरि मैले ब्याचलर्स गरिराख्दाखेरि त्यो चाहिँ मेरो एकदमै इन्ट्रेस्टेड फिल्ड चाहिँ स्पोर्ट्स साइकोलोजी नै थियो खास. म चाहिँ एकदमै इन्ट्रेस्टेड न्युट्रिसन अनि स्पोर्ट्स साइकोलोजीमै थिएँ. सो मैले फर्दर स्टडिज पनि मैले सोचिरहेको छु है त्यही दुईटा फिल्डमा. अब साइकोलोजी अहिले मोर एन्ड मोर हामीले देख्छौँ मान्छेहरू एकदमै दे आर मोर अवेर अफ लाइक मेन्टल हेल्थ होइन, आफ्नो दिमागलाई कसरी स्ट्रङ बनाउने, के गरेर स्ट्रङ बनाउने, त्यसमा एकदमै धेरै अवेरनेस आइसकेको छ अहिले, नेपालमा पनि आइसकेको छ. अब स्पोर्ट्स साइकोलोजी चाहिँ एकदमै नै निश हो है, त्यही लाइक साइकोलोजी फिल्डमा एकदमै नै निश हो किनभने त्यो एथलिट सबैजना एथलिटको डिरेक्टली पर्सनालिटी अनि उनीहरूको डिरेक्ट ट्रेनिङ, उनीहरूको डिरेक्ट कुन स्पोर्ट्स हो त्यो अनि उनीहरूको होल लाइफ लाइक चाइल्डहुड लाइफदेखि लिएर, बिकज एथलिट त ओभरनाइट त बन्न सक्दैनौँ नि त. सबै एथलिटको बच्चैबाटको एउटा जर्नी हुन्छ जुनमा उनीहरूले कन्टिन्युसली एकदमै मेहनत गरेर त्यही जर्नीमा गइरहेको. सो यति धेरै पर्सनल कन्ट्रिब्युसन हुन्छ नि, पर्सनल कम्प्रोमाइज, पर्सनल सेक्रिफाइस र एकदमै धेरै मेहनत हुने कुरा भएको भएर एथलिटहरूको स्टडिजहरू अनुसार लाइक धेरै नै मेन्टल डिस्ट्रेस पनि हुन सक्छ. एकदमै हाई प्रेसरमा एकदम हाई पर्फर्मेन्स अचिभ गर्नुपर्ने भनेकै एथलिटको लाइफ नै हो. सो कसरी त्यो प्रेसरमा काम भएर, कसरी त्यो प्रेसरमा स्ट्रेटेजिक भएर, कसरी आफ्नो स्पोर्ट्सलाई बेटर गराउने, कसरी आफ्नो पर्फर्मेन्सलाई एकदमै हाई लेभलसम्म मेन्टेन गर्ने, त्यसको लागि चाहिँ साइकोलोजी बुझ्न एकदमै नै इम्पोर्टेन्ट छ. अब बाहिरको टिमहरूमा देयर इज अलवेज अ स्पोर्ट्स साइकोलोजिस्ट. अब कोचको आफ्नै वे अफ कोचिङ हुन्छ अनि एथलिटको पनि आफ्नै वे अफ observing the information हुन्छ होइन. सो यदि केही कोच र एथलिटको बिचमा केही भइहाल्यो भने, मिसअन्डरस्ट्यान्डिङ भयो भने स्पोर्ट्स साइकोलोजिस्टले इन्टरभिन गरेर अनि त्यो सिचुएसनलाई काम गराउन मिल्छ ताकि देयर इज नो यु नो हर्ट फिलिङ्स, केही नेगेटिभ एनर्जी हुँदैन त्यसमा. अनि मोर देन द्याट हामीले एथलिटहरूको के देख्छौँ भन्दाखेरि एकदमै बर्नआउट देख्छौँ. त्यो भनेको चाहिँ एकदमै लङ पिरियड अफ टाइमको ट्रेनिङले गर्दा जिउ एक्जस्सन हुने. सो बडी एक्जस्सनले गर्दा माइन्ड एक्जस्सन हुन्छ अनि देयर कम्स अ फेज लाइक बर्नआउट भन्ने फेज हुन्छ जुन फेजमा चाहिँ उनीहरूको पर्फर्मेन्स एकदमै नै डिक्लाइन हुन्छ.
सो त्यही बर्नआउट अभोइड गर्नको लागि उनीहरूको इमोसनल spiritual, mental, physical, सबै कुरा साइड बाई साइड लाइक रेगुलेट गर्दै जाने चाहिँ इज भेरी इम्पोर्टेन्ट बिकज त्यसले नै आखिर लास्टमा पर्फर्मेन्स मेन्टेन हुने हो अनि त्यसको लागि चाहिँ just to understand that psychology एकदमै इम्पोर्टेन्ट अनि as a team to support that having a psychologist in the team is also very important. निकै राम्रो उदाहरण दिनुभयो मनोविज्ञानका बारेमा भर्खरै मात्रै हाम्रो गण्डकी प्रदेश टेनिस सङ्घले ग्रो टेनिस भनेको एउटा दीर्घकालीन लामो समयसम्म चल्ने टेनिस कार्यक्रम सञ्चालन गर्दैछ त्यो कार्यक्रमका लागि खेलाडी छान्ने क्रममा मैले देखेको यो अलिकति डिफ्रेन्ट प्र्याक्टिस थियो कि हाम्रो यहाँ त्यो खालको प्र्याक्टिस पनि सुरु हुन लाग्यो है अब पोखरामा पनि भनेर हामीलाई पनि खुसी लाग्यो कि गण्डकी युनिभर्सिटीबाट हाम्रो सोनामजी हुनुहुन्छ त्यहाँ सोनाम बुद्ध लामा उहाँको नेतृत्वमा एउटा टोली आएर त्यो खेलाडीहरू जो त्यो ग्रो टेनिस ट्यालेन्ट हन्ट कार्यक्रममा छनौटमा आएका थिए सयौँ खेलाडीहरू आए त्यहाँ धेरैले आफ्नो भविष्य टेनिसमा देखेर अथवा खेलकुदमा भविष्य देखेर अब म गर्नुपर्छ है भनेर त्यो एउटा आकर्षण पनि छ खेलाडीहरूको लागि र त्यो व्यावसायिक रूपमा उहाँहरूले 8 वर्षसम्म एउटा ठुलो भिजन बनाउनु भएको छ कि गण्डकी प्रदेश टेनिस सङ्घले र सोनामजीको टोलीले जस्तै उहाँहरूको बाइसेप्स नाप्नुभयो ट्राइसेप यताउता यो सबै अनि त्यसपछि गएर आँखाको टेस्ट पनि गर्नुभयो उहाँले जस्तै कलर ब्लाइन्ड छ कि यो छ कि त्यो छ कि त्यही सक्दैन कि उसको मसल कस्तो छ खेलाडीको बनोट कस्तो छ भनेर एउटा त्यो अध्ययन गरियो अर्को कुरो हाम्रो सिद्धान्त अधिकारी जो यहाँको वरिष्ठ एथलेट्स हुनुहुन्छ होइन एकदम धेरै सिनियर खेलाडी पनि हो उहाँ पहिला राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव बटुलिसक्नुभएको उहाँको नेतृत्वमा एउटा टोलीले फेरि त्यो खेलाडीहरूको एथलेटिक्स टेस्ट लियो कि उहाँको रनिङ हाई जम्प फिजिकल फिटनेस लगायतको टेस्ट लिएर खेलाडीहरू त्यहाँबाट छानिने प्रक्रियामै छन् है अब यो कोचहरूलाई पनि तपाईँले धेरै कोचहरूले चाहिँ सम्भवतः नबुझ्नु भएको पनि हुनसक्छ स्पोर्ट साइन्स के हो कोच र खेलाडीको सम्बन्ध कस्तो हुनुपर्छ कोचले कसरी ट्रेनिङ दिने लगायतका कुराहरूमा पनि उहाँहरूले नबुझेको पनि हुनसक्छ तपाईँले जे कुरा बताइराख्नु भएको छ धेरै महत्त्वपूर्ण कुरा छ हाम्रो खेल क्षेत्रका लागि है एकपल्ट तपाईँले फेरि पनि अझै पनि हाम्रो कोचहरूले खेलाडीहरूले बुझ्नुपर्ने यो फिजियोलोजीको कुरा पनि हुन्छ होइन खेलाडीहरूको चोटपटकको कुरा पनि हुन्छ घाइते हुने सम्भावना कसरी हुनसक्छ खेलाडी कुन अवस्थामा घाइते हुन्छन् र घाइते त्यो इन्जुरी प्रब्लमबाट जोगिनको लागि के गर्ने किनभने खेल जीवन त लामो छ लम्बा रेसका घोडा भन्छ नि हाम्रो होइन त्यो हुनुपर्छ नि होइन 1 वर्ष 2 वर्ष एकदम बेस्ट पर्फर्मेन्स दियो त्यसपछि घाइते भयो अनि उसको खेल भविष्य नै अन्धकार हुने कि यो खालको समस्याहरू छ यसमा थोरै बताइदिनुहोस् अलिकति वर्णन गरिदिनुहोस् हजुर सो अब इन्जुरी चाहिँ अभोइड गर्ने हो भने अब कुनै पनि एथलिटको लाइफमा इन्जुरी भनेको उनीहरूले एकदमै नै कसियसली लानुपर्छ है इन्जुरी अभोइड गर्नको लागि बिकज द मोर यु ट्रेन द मोर युर अन द फिल्ड द मोर लाइकली यु आर टु गेट इन्जर्ड त्यो त जहिले पनि द्याट्स द केस फर एभ्री स्पोर्ट सो अब एथलिटको लाइफ फेरि एथलिटको पर्फर्मेन्स एकचोटि मात्र सानो इन्जुरी भयो भने पनि रिकभरी यति लामो हुन्छ त्यो रिकभरीमा फेरि ट्रेनिङ मिस हुन्छ ट्रेनिङ मिस भएपछि स्पिड स्ट्रेन्थ सबै घट्दै जान्छ त्यसलाई फेरि रिबिल्ड गर्नुपर्छ रिकभरी सकेपछि सो इट्स अ भेरी लङ पिरियड अफ टाइम जुनमा एथलिटको लाइफ अनि सर्टन स्पोर्ट्स टिम अफेक्ट हुनसक्छ एउटा एथलिटको इन्जुरीले गर्दा अब त्यो इन्जुरीलाई कसरी अभोइड गर्ने हो भनेर डिस्कस गर्ने हो भने अफकोर्स लाइक एक्चुअली स्पोर्ट्स खेलिराख्दाखेरि ट्रेनिङ गरिराख्दाखेरिको इम्प्याक्ट पनि काउन्ट्स अ लट तर अघि हामीले जुन डिसिप्लिनको कुरा गऱ्यौँ नि त्यो पनि बिहाइन्ड द सिन्सको कुराले पनि एकदमै धेरै नै अफेक्ट हुन्छ अब एकदमै राम्रोसँग डायट मेन्टेन गर्यो भने किनभने फुडले एनर्जी सोर्स त फुड नै हो अनि प्रोटिन भनेको चाहिँ मसल रिकभरीको लागि चाहिँ जिउमा प्रोटिन चाहिन्छ अब एभ्री स्पोर्ट्स सेसन पछि or every training session पछि already
जिउमा लाइक मसल त अलरेडी स्प्याजम भइरहेको हुन्छ, मिनी मसल टियर्सहरू एकदमै माइक्रो टियर्सहरू पनि मसलमा भइरहेको हुन्छ। एकदमै जति रिगरस ट्रेनिङ भयो त्यति एथलिटको जिउ हुन्छ नि, उनीहरूको बडी त्यति नै एक्जस्ट भएको हुन्छ अनि त्यति नै उनीहरूलाई रिकभरी चाहिन्छ। अब सबैभन्दा धेरै इन्जुरी हुने भनेको एनी स्पोर्ट्समा पनि मसलको इन्जुरी हुन्छ, मसल टियर्स, जुन इट टेक्स सो लङ है रिकभर हुनको लागि। अनि अब बोनको त इन्जुरीको चान्सेस पनि अफकोर्स छ, अब द्याट्स अ कम्प्लिटली डिफ्रेन्ट सब्जेक्ट। तर बरु मसलको चाहिँ जति मसल स्ट्रङ हुन्छ त्यति हामीले बोन इन्जुरीलाई पनि हामीले अभोइड गर्न सक्छौँ। अनि जति मसलको लाइक स्ट्रेन्थ हामीले बढाउन सक्यो त्यति एनी एन्ड एभ्री इन्जुरी अभोइड हुन्छ। सो मसलको स्ट्रेन्थ कसरी बढाउने भन्दाखेरि इट्स अल इन एक्सर्साइज एन्ड ट्रेनिङ। सो खेलिरहेको टाइमभन्दा अगाडि एभ्री डे ट्रेनिङमा कतिसम्म त्यो मसलको स्ट्रेन्थ बढाइरहेछौँ हामीले, कतिसम्म त्यो मसलको फ्लेक्सिबिलिटी, कतिसम्म जिउको मोबिलिटी बढाइरहेछौँ, त्यसमा डिपेन्ड हुन्छ। अनि एट द्याट विथ डायट अनि एकदमै गुड स्लिप, त्यसले त फुल्ली जिउ रिकभर भइरहेको नै हुन्छ। अनि अब द्याट्स वान थिङ। अब अर्को कुरा चाहिँ एक्चुअली स्पोर्ट्स खेलिराख्दाखेरि when you're on the field, injury is something you can be cautious of, but not something you can ever fully avoid. त्यो चाहिँ हामीले कहिले पनि ग्यारेन्टी दिन सक्दैनौँ। बिकज अब फुटबलमा नै हेर्ने हो भने एकजना एथलिटले एकदमै राम्रोसँग पर्फर्म गरिरहेको हुनसक्छ, कोचकै ट्रेनिङ नि फलो गरिरहेछ, एकदमै स्ट्रेटेजिकली खेलिरहेको छ, तर अर्को एथलिटले आएर ट्याकल गरिदिएर अर्को एथलिटले गर्दा त्यहाँ इन्जुरी भयो भने त हाउ कुड ही हेभ अभोइडेड द्याट, यु नो, त्यो त अभोइड गर्ने सिचुएसन खासै भएन नि त त्यहाँ। सो कोचिङमा एक्सिडेन्ट भयो, हजुर त्यो भनेको त एक्सिडेन्ट भयो। अनि एक्सिडेन्टमा हजुर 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 अनि अब एक्सिडेन्ट कजिङ इन्जुरिजहरू अभोइड गर्न त गाह्रो नै हुन्छ। तर जहिले पनि अरू बाहिरको स्पोर्ट्स टिमहरूमा चाहिँ एउटा रिहेबिलिटेसन ट्रेनिङ जस्तो हुन्छ, और लाइक इन्जुरी भइसकेपछि रिह्याब ट्रेनिङहरू गराउने मान्छेहरू हुन्छ कि टिममा। सो त्यो भनेको चाहिँ अब जस्तै हामी यहाँ पिटीकोमा जान्छौँ नि, फिजिकल थेरापी, हामी फिजिकल केही इन्जुरी भयो भने पिटी गरिराख्छौँ नि, उनीहरूको चाहिँ बाहिरको टिमहरूमा पिटी द्याट कम्स आफ्टर नि त इन्जुरी पछि। उनीहरूको चाहिँ इन्जुरी हुने पोइन्टसम्म पनि यतिसम्म स्ट्रेन्थ, मोबिलिटी सबै कुरा हामीले स्ट्रेन्थन गरिराख्छौँ नि, टु द पोइन्ट कि इन्जुरी नै, सेल्फ इन्जुरी चाहिँ फुल्ली हामीले एकदमै नै आई वुडन्ट से 100% अभोइड गर्न मिल्छ, तर एकदम हाई चान्सेसमा नै डिक्रिज गर्ने पोसिबिलिटी चाहिँ हुन्छ। अनि इट कम्स विथ राइट कोचिङ। अघि तपाईँले कोचिङको नि मलाई सोध्नुभयो। अनि अब कोचिङमा एनी कोचले फुल्ली त्यो स्पोर्ट्सलाई स्टडी गरेर अनि एभ्री दुईटा लाइक टिमको अगेन्स्ट यु नो 2 टिम्स प्लेइङ अगेन्स्ट इच अदरमा सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ अर्को टिम छ नि, जुन टिम अगेन्स्ट हामी प्ले गरिरहेछ नि स्ट्रेटेजी, हजुर त्यो टिमको इच एन्ड एभ्री एथलिटलाई फुल्ली स्टडी गर्ने। उनीहरूको हजुर उनीहरूको हिस्ट्री के हो, उनीहरूले पास्ट गेम्सहरूमा कसरी खेलेको छ, उनीहरूको स्ट्राटेजी के हो, कसैको केही एङ्गर इस्युजहरू छ कि, बिकज यु नो कसैले अट्याक धेरै गर्छ कि उनीहरूको स्ट्राटेजी अफेन्स हो कि डिफेन्स हो, त्यही अनुसार आफ्नो एथलिटलाई हामीले एकदमै नै स्ट्रङली बिल्ड गर्न सक्यो भने लाइक एनी पनि यु नो लाइक कोचिङमा चाहिँ एकदमै नै इन्जुरी चाहिँ अभोइडेन्स आउँछ। खेलाडीको यो बडी स्ट्रक्चरको कुरामा नि जस्तै अब म्याराडोनाको हाइट छैन, उनले फुटबलमा धेरै राम्रो, अब अहिले मेसीकै कुरा गरौँ, मेसीको पनि हाइट छैन, यद्यपि उसले फुटबलमा धेरै राम्रो पर्फर्मेन्स मेसीले दिन सक्छन्। केही अग्ला खेलाडीहरूले पनि भलिबलमा राम्रो पर्फर्मेन्स दिन सकेका छैनन्। यो बडी स्ट्रक्चरको बारेमा थोरै ब्रिफिङ गरिदिनुहोस्। कुन खेलाडीले कुन खेल रोज्ने, कस्तो शरीर भएकोले कुन खेल रोज्ने, अथवा चाहिँ उसले उसलाई प्रकृतिले नै यो खेल हो भनेर चाहिँ डिफाइन गरेको हुन्छ कि यो सेलेक्सनको स्पोर्ट्स सेलेक्सन बडी स्ट्रक्चर? हजुर
अब जुनै पनि स्पोर्ट्समा अहिले ग्लोबली हेर्ने हो भने देयर सो मेनी एक्सेप्सन्स होइन हामीले सोध्छौँ होला कि ओके बास्केटबलमा सबैभन्दा अग्लोले नै यु नो बास्केटबल त्यही सबैभन्दा अग्लोले नै स्कोर गर्न सक्छ अर भलिबलमा पनि सेम थिङ हामीले सोध्छौँ होला तर त्यही पनि वी सी त्यही फिल्डमा पनि एथलिट्सहरू जुनले फिजियोलोजिकली पर्फेक्ट आइडियल इक्जाम्पल नभए पनि उनीहरूको पर्फर्मेन्स इज देयर तर ह्याभिङ सेड द्याट अब कुन स्पोर्टमा के अघि हामीले डिस्कस गरेको जसरी कुन स्पोर्टमा कुन स्ट्रेन्थ चाहिन्छ भन्ने कुरा चाहिँ इट्स अ नलेज द्याट स्टडिड है अब फुटबलमा हामीलाई स्ट्रेन्थ चाहिन्छ बिकज किक गर्नको लागि फुल्ली स्ट्रेन्थ चाहिन्छ अनि अब भलिबल जस्तो कुरामा हामीलाई एकदमै धेरै मोबिलिटी चाहिन्छ किनभने एकदमै धेरै मुभमेन्ट्सहरू भइरहेछ कति धेरै रोटेसन मुभमेन्ट्सहरू हुन्छ पावर मुभमेन्ट्सहरू हुन्छ अनि त्यसमा चाहिँ जम्पिङ पनि चाहिन्छ जस्तै यु नो अब अरू कुनै स्पोर्ट्समा जम्पिङ त्यस्तो धेरै नचाहिएला फर इक्जाम्पल बास्केटबल एकदमै नै फास्ट स्पोर्ट्स हो कि बास्केटबल एकदमै फास्ट स्पोर्ट्स भएको भएर एकदमै स्ट्रङ इन्ड्युरेन्स अनि एकदमै स्ट्रङ स्ट्यामिना चाहिन्छ एनी बास्केटबल प्लेयरको लागि सो देयर आर सर्टन थिङ्स जुन कुरामा अब कुन स्पोर्ट्समा जानु मन छ त्यो स्पोर्ट्समा के क्वालिटिजहरू चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ देयर इज प्रोमिनेन्ट है कुनै कुनै स्टडिजहरूमै लाइक वी सी द्याट है पढ एकदम मजाले बुझ्ने हो भने तर फिजियोलोजिकली चाहिँ अब हाइट इज समथिङ वी क्यान नट कन्ट्रोल है त्यो त अब जसरी यु नो इट्स गड गिफ्टेड जे भयो त्यही नै हो तर वेन इट कम्स टु स्ट्रेन्थ ट्रेनिङ आफ्नो जिउको र मसलको बिल्ड चाहिँ इट क्यान बी बिल्ड त्यो चाहिँ जस्तो मेटाबोलिकली जस्तो साइडमा भयो भने तपाईँहरू जति मेटाबोलिकल डिफरेन्स भए पनि दुईवटा इन्डिभिजुअलमा एकदमै राम्रो ट्रेनिङ प्रोग्रामले हामी त्यही दुईवटा इन्डिभिजुअलमा अफकोर्स एक्सेप्ट फर हाइट त्यही दुईवटा इन्डिभिजुअलमा हामीले मसल डेफिनेसन स्ट्रेन्थ त्यो कुराहरू चाहिँ हामीले ट्रेनिङले नै बिल्ड गर्न मिल्छ अब जस्तै बक्सिङ हो भने ओर लाइक यु नो फाइटिङ हो भने एकदमै धेरै भल्युम चाहियो एकदम मसल स्ट्रेन्थ चाहियो सो त्यसमा बिल्ड बढी हुनु पर्यो अब वी सी बडी बिल्डर्सहरू उनीहरूको जिउको भल्युम नै बढी हुन्छ सो त्यो सबै कुराहरूको लागि चाहिँ ट्रेनिङले नै हामीले एकदमै फिजियोलोजिकली बिल्ड गर्न सक्छौँ हामीलाई अब कसैको अलरेडी भएको फिजियोलोजिकल एडभान्टेजहरूलाई अब जस्तै हाइट इज एन एडभान्टेज कोहीको लाइक जिउको प्रपोर्सन इज एन एडभान्टेज अब एकदमै लङ लेग्स छ भने स्ट्राइड एकदमै ठुलो हुन्छ सो स्ट्राइड एकदमै ठुलो छ भनेपछि त्यो मान्छे क्यान रन वे फास्टर देन छोटो स्ट्राइड भएको मान्छे फिजियोलोजिकली त्यही पनि अभियसली एक्सेप्सन्सहरू त हुन्छ तर स्पिडलाई एडभान्टेज हुन्छ यदि स्ट्राइड लङ भयो भने सो अब त्यस्तो कुराहरू अलरेडी गड गिफ्टेड कुराहरू पनि छ तर अलरेडी आफूसँग भएको फिजियोलोजिकल एडभान्टेजलाई नै ट्रेनिङले कसरी एन्हान्स गर्ने भनेर बुझ्यो भने चाहिँ अफकोर्स लाइक पर्फर्मेन्स चाहिँ एकदमै नै हाई पिक लेभलसम्मै हामीले लिएर जान सक्छौँ धेरै राम्रो तपाईँले यति कुराहरू यति महत्त्वपूर्ण कुराहरू राखिदिनु भएको छ है म तपाईँलाई यो समयको लागि धेरै धेरै धन्यवाद दिन्छु है तपाईँको अब धेरै समय पनि छैन नेपाल बसाइ हजुर तपाईँ फेरि अमेरिका फर्किँदै हुनुहुन्छ हुन त तपाईँलाई भन्नै पर्छ तपाईँ जस्तो मान्छे राष्ट्रलाई चाहिन्छ है आउनुहुन्छ होला नि तपाईँ कमिटमेन्ट गर्नुहुन्छ है अब म अब आजबाट ठ्याक्क 8 दिनमै गइरहेको छु है अहिलेको लागि तर अब म नेपालमा केही न केही कन्ट्रिब्युट गर्छु भन्ने सोच त मेरो पहिलेबाट नै थियो अहिलेसम्म नै छ त्यसमा नै म लागिरहेको छु हजुरसँग कुरा गर्दा नि धेरैजना सुन्ने मान्छेहरूलाई पनि अवेरनेस हुन्छ सो तपाईँले मलाई यहाँ बोलाएको मलाई एकदमै नै थ्याङ्क यू सो मच है मेरो कुरा मैले राख्न पाएँ अब पोटेन्सियली यहीँ टिम्सहरूसँग पनि एनपिएलतिर पनि काम गर्ने अपर्च्युनिटी इट्स इन द वर्क्स हेरौँ के हुन्छ पोसिबिलिटी छ यहीँ बिहाइन्ड द सिन्स टिमहरूलाई सपोर्ट गर्ने सो यदि यहाँ प्रपर अपर्च्युनिटी छ भने मेरो लागि त्यो भयो भने त आइ एम मोर देन ह्याप्पी टु कन्ट्रिब्युट तपाईँसँग कुराकानीमा म अन्त्यमा छु है हजुर तपाईँले पनि ठ्याक्कै यदि मेरो लागि अपर्च्युनिटी छ भने म यहाँ आउँछु भन्नुभयो हो पक्का पनि तपाईँ जस्तो मान्छेलाई मौका नहुने भन्ने कुरा छैन होला महत्त्वपूर्ण पक्ष के हो भन्दाखेरि व्यावसायिकताको कुरा पनि हो होइन यही व्यावसायिकताको कुरालाई जोडेर आजको कार्यक्रम सकौँ हजुर
यसलाई हामीले कसरी जोड्न सक्छौँ खेलकुद र खेलकुदमा व्यावसायिकता? स्पोर्ट्समा प्रोफेसनलिजम बढाउने हो भने और स्पोर्ट्सलाई एकदमै सिरियसली लिने हो भने इट स्टार्ट्स विथ द नेसन इट्सेल्फ. सो त्यो चाहिँ गभर्मेन्टबाट नै स्टार्ट हुन्छ, whether it be funding or whether it be training facilitiesहरूलाई एकदमै राम्रो बनाउने, training facilitiesहरूलाई enhance गर्ने. अनि more than that, हाम्रो youthलाई अहिले जो पनि मान्छे, everybody who is seeking an education, त्यो मान्छेहरूलाई encouragementको लागि अब यो फिल्डमा वी क्यान डु सो मेनी थिङ्स. यो फिल्डमा हामीले एकदमै नै नेपाललाई एकदमै नेक्स्ट लेभल अरू कन्ट्रिजहरूसँग साइड बाई साइड कम्पिट गराएर हामीले धेरै माथि लिएर जान सक्छौँ. तर त्यसको लागि धेरै मान्छेले यही सब्जेक्ट पढ्नु पर्यो, यो सब्जेक्ट पढ्नको लागि अवेरनेस हुनु पर्यो, अनि यो सब्जेक्ट पनि यहाँ नेपालमा स्लोली इन्ट्रोड्युस हुनु पर्यो. त्यो भयो भने वी हेभ मोर म्यान पावर, यु नो. सो जति धेरैजना मान्छेलाई यसको बारेमा थाहा हुन्छ, अब नेक्स्ट जेनेरेसनले इफ गभर्मेन्टले प्रपर फन्डिङ दियो भने, सिस्टमेटिकली लहरू अनुसार, पोलिसीहरू अनुसार एकदमै नै हामीले स्ट्रेट फरवर्ड वेमा सिस्टमेटिकली धेरै कुरा इस्टाब्लिस गर्न सक्यौँ भने, मिक्स द्याट विथ अहिलेको युथको पोटेन्सियल अनि एजुकेसनको पावरलाई मिक्स गरेर हामीले एकदमै नै स्पोर्ट्सलाई वी क्यान मेक इट एकदमै, जस्तो हामीले एजुकेसनलाई इम्पोर्टेन्स दिन्छौँ नि, लाइक एजुकेसन इज सो इम्पोर्टेन्ट, लाइक एजुकेसनतिर हामी पैसा पनि, यु नो, फन्डिङहरू पनि हुन्छ, त्यस्तै वेमा स्पोर्ट्सलाई पनि इक्वल इम्पोर्टेन्स दिने हो भने चाहिँ हामीले त्यसको प्रोफेसनलिजम लेभल अनि सिस्टमेटिक इस्टाब्लिसमेन्टहरूलाई धेरै अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ. ओके, थ्याङ्क यू सेजल, थ्याङ्क यू फर दिस भेरी इम्पोर्टेन्ट टाइम है. एकदम महत्त्वपूर्ण समय दिनुभएको छ तपाईँले. तपाईँको स्पोर्ट्स साइन्स करियर राम्रो होस्, हामी तपाईँको भविष्य सुखद सफल भविष्यको शुभेच्छा व्यक्त गर्दछौँ. हुन्छ, थ्याङ्क यू सो मच, धन्यवाद.